हामी चाहिँ अहिले यो सानो पत्ता भएको पिसमा जाँदैछौँ. म चाहिँ मिठो होला जस्तो छ, यो चाहिँ मिठो हुन्छ. भाइले बनाइदिँदैछ है मेरो पिस. यो चाहिँ माहुर होला है? हजुर माहुर. यो चाहिँ अहिलेको सिजनको स्याउ रहेको छ. यो स्याउलाई कसरी हो? स्याउलाई कसरी हो? स्याउला कसरी हो? 350 रुपियाँ केजीको. ए अनि यो सुन्तला मलाई एक किलो जोगिदिनुहोस् है दाइ. अहिले ल 200 रुपियाँ, 150. फर्सी पनि रहेछ. फर्सी फेरि ठुलो सुन्तला भन्नुहुन्छ. सुन्तला यो फर्सी पनि यहाँ रहेछ है. अनि यहाँ सिजनको केरा, अनि यो चाहिँ काउली, यो चाहिँ काँक्रो रहेको छ अहिलेको सिजनको, अनि यो लौका, अनि यो बन्दगोपी, अनि अहिलेको यो अदुवा, यो लसुन, अनि यो रहेको छ आलु. यो मार्फाको आलु हो. अनि यो बिमिरा पनि छ. यो चाहिँ केरा. केरालाई कसरी हो एक दर्जनको? 90. ए यहाँ त जे पनि सस्तो रहेछ त. हो यो मार्फाको स्याउलाई कसरी हो? 200 रुपियाँ हो. 200 रुपियाँ केजी. अनि अहिले यहाँ गोलभेडा पनि टन्नै राखिएको छ. यो चाहिँ गावा रहेको छ है. यो चाहिँ यो दोकान पसलको नाम के हो त नि हजुर? निर्मला किराना तरकारीमा है. अनि यहाँ स्या के अरे प्याज, अनि त्यसपछि खुर्सानी, अनि यहाँ अकबरी खुर्सानी टन्नै छ. यो रहेको छ गाजर, अनि यो चाहिँ आलु रहेछ, यो निलो आलु, प्याज, अनि अहिले यो सिजनको इस्कुस तरकारी रहेको छ. छट्टी पनि रहेको छ अहिलेको सिजनको च्याउ, मुला, अनि यो भन्टा, अनि यो चिचिन्डा, घिरमला, अनि यो बोडी, अनि करेला, चिप्ले भिन्डी, अनि यो सिमी बोडी लगायत अन्य किसिमका तरकारीहरू अहिलेको सिजनको रहेको छ. अनि यो साग पनि एकदमै राम्रो रहेको छ स्वास्थ्यको लागि पनि.